आज पनि हामीले फेरि न्यू ब्लग लिएर आएको छौँ, डे आउट ब्लग। र डे आउट ब्लगमा चाहिँ आज हामी एउटा हाम्रो आर्टिस्ट दाई हुनुहुन्छ, उहाँको घर जाँदैछौँ। अनि उहाँले चाहिँ एकदमै राम्रो पिक्चर्सहरू आर्टहरू गर्नुहुन्छ, उहाँको चाहिँ कलेक्सन पनि छ र हामीले चाहिँ कलेक्सनहरू पनि देखाउनेछौँ हजुरहरूलाई। क्या ढुङ्गामा पनि चित्रहरू धेरै नै राम्रो राम्रो चित्रहरू बनाउनुहुन्छ उहाँले। हामी चाहिँ आज हजुरहरूलाई त्यो देखाउँछौँ। सो वाच टिल द एन्ड। अनि हामी चाहिँ अब जान लागेको हामी चाहिँ उहाँको घर आइसकेका छौँ। अब हामी चाहिँ उहाँको आर्ट हेर्न भित्र जाँदैछौँ। सो लेट्स सी। सो हामी चाहिँ अहिले दाईको घरमा आइसकेका छौँ र हामी चाहिँ यतिखेर चाहिँ दाईको आर्ट गर्ने रुममा छौँ र दाई चाहिँ हामी आउँदाखेरि आर्ट गरिरहनु भएको थियो। सो अब चाहिँ हामी दाईको इन्ट्रोडक्सन लिन्छौँ। हामी चाहिँ आर्ट सम्बन्धी दाईसँग केही कुराकानीहरू पनि गर्नेछौँ। अब चाहिँ हामी ढिला नगरिकन दाईको इन्ट्रोडक्सनतर्फ लाग्छौँ। नमस्ते दाई। अनि हजुरलाई हाम्रो ब्लगमा स्वागत गर्न चाहन्छौँ। हजुरको नाम? मेरो नाम चाहिँ दिपेश सुर्खेती। हजुर, हामी चाहिँ हजुरको यो आर्टहरू हेर्नलाई हजुरको घरसम्म आइसकेको छौँ। अनि यो आर्ट चाहिँ हजुरले आफैले गर्नुभयो कि कसैबाट सिकेर अथवा कोहीबाट इन्सपायर भएर चाहिँ यो आर्ट स्टार्ट गर्नुभएको हजुरले? धन्यवाद छ बहिनीलाई क्वेसनको लागि। आर्टको सुरुवात चाहिँ मैले लकडाउनको बिचबाट सुरु गरेँ हो। लकडाउन पहिलो लकडाउन हुने बित्तिकै त्यसपछि चाहिँ सुरु गरेँ हो। अब सुरु गर्दाखेरि मलाई आर्टको सम्बन्धी केही पनि थाहा थिएन, तर पनि सुरुमा अरू काम केही पनि नहुँदाखेरि चाहिँ घरमा बसेर टाइम पासको लागि टाइम पास गर्ने क्रममा चाहिँ आर्ट गर्ने सुरुवात गरेँ हो। त्यही सुरुवात गर्दा गर्दै मैले सानो सानो आर्टहरू गर्दा गर्दै अनि अहिले चाहिँ त्यो राम्रै बनाउन सक्ने भएको छ। तपाईँले चाहिँ यो आर्ट सम्बन्धी पढ्नुभएको थियो कि आफैले सानसानो गर्दा गर्दै अथवा यो लकडाउनमा गर्दा गर्दै यतिको बनाउन थाल्नुभएको? खासमा चाहिँ आर्ट मैले सिकेको होइन, कसैसँग पनि सिकेको होइन, आफैले सिकेको हो। लकडाउनको बेलामा नै एउटा भाइले चाहिँ मेरो सिम्पल आर्ट बनाएर दिनुभएको थियो, सानो भाइले। अनि त्यही आर्टलाई हेरेर चाहिँ मैले यो यतिको आर्ट चाहिँ म पनि गर्न सक्छु होला भन्ने हिसाबले चाहिँ मैले सुरुवात गरेको हो। ठिकै एक दुई दिन ट्राई गर्दा गर्दै अलिकति इन्ट्रेस्ट बढ्न थालेँ। त्यसपछि चाहिँ मैले आर्टलाई चाहिँ निरन्तरता दिएको हो। लगभग एक वर्ष जति भयो अहिले चाहिँ। अहिलेसम्म चाहिँ मैले जुन दिनदेखि सुरुवात गरेको थिएँ अहिलेसम्म मैले एक वर्षको बिचमा निरन्तर नै दिइरहेको छु। हरेक दिन जस्तै नै म आर्टै गरेर बस्छु। यो आर्ट चाहिँ हजुरको प्यासन मात्र हो कि यसलाई प्रोफेसनली तरिकाले अगाडि बढाइराख्नु भएको छ? खासमा मेरो यो आर्ट चाहिँ प्यासन चाहिँ पहिला सुरुमा चाहिँ प्यासनै थियो। प्यासन अलिकति सुरुमा अलिकति इन्ट्रेस्ट लाएर नै मैले बनाउनु सुरु गरेको। त्यस्तो प्रोफेसनल भन्ने तरिकाले बनाएको थिइनँ, जस्ट प्यासन मात्रै थियो। तर अहिले बनाउँदै जाँदाखेरि चाहिँ अब लगानीहरू अलिकति खर्चहरू धेरै भयो अनि अलिअलि मान्छेहरूले पनि मन पराउन थालेँ, अर्डर पनि दिन थालेँ। त्यसपछि चाहिँ मैले अहिले चाहिँ प्रोफेसनल्ली नै बनाउने तरिकाले नै प्रोफेसनल्ली नै जाने तरिकाले मैले बनाउँदैछु। अर्डरहरू अनुसार पनि अलिअलि बनाउँदैछु अनि खर्चहरू पनि धेरै भइसकेको छ। त्यस कारणले पनि अब भविष्यमा सायद प्रोफेसनल नै हुन्छ होला। हजुरले चाहिँ यति राम्रो राम्रो आर्टहरू बनाउनु हुँदो रहेछ र यसलाई प्रोफेसनल्ली नै लाँदै हुनुहुँदो रहेछ, अनि यसलाई चाहिँ सेल गर्दाखेरि चाहिँ हजुरले कसरी सेल गर्नुहुन्छ त? खासमा यो आर्टको बारेमा सेलको कुरा गर्दाखेरि चाहिँ कुरा गर्नुपर्दाखेरि चाहिँ सेल चाहिँ मैले अहिले फेसबुक मार्फत इन्स्टाग्राम मार्फत नै सेल गरिरहेको छु अनि साथीभाइहरू मार्फत पनि सेल भइरहेको छ। अनि अब घरबाट नै मैले सेल गर्ने हो अनि मेरो आफ्नै ग्यालेरी चाहिँ छैन, अहिलेसम्म ग्यालेरी ओपन गरेको छैन। अब यसलाई प्रोफेसनल तरिकाले अगाडि बढ्दै गयो भने चाहिँ भविष्यमा चाहिँ ग्यालेरी खोल्ने सोचाइमा छु।
हजुरले चाहिँ यो आर्टहरू चाहिँ अनलाइनको माध्यमबाट सेल गर्नुहुँदो रहेछ र यसको अर्डरहरू चाहिँ कसरी आउँछ र हजुरले चाहिँ कसरी डेलिभर गर्नुहुन्छ यसको अर्डरहरू भन्नुपर्दाखेरि चाहिँ मेरो फेसबुकमा पेज छ फेसबुक पेज एमडी आर्ट ग्यालेरी भन्ने पेजमा अनि त्यो पेज मार्फत पनि आउँछ र मेरो फेसबुकमा पनि मैले प्रायःजसो यही फेसबुकमा नै पोस्ट गरिराखेको हुन्छु त्यही फेसबुकमा पनि मेरो दिपेश सुर्खेती नामको फेसबुक छ अनि त्यो फेसबुकमा पोस्टहरू देखेर अर्डरहरू गर्नुहुन्छ अनि कति साथीहरूले पनि सेयरिङहरू गरिदिनुहुन्छ साथीहरूले पनि रिक्वेस्ट गरिदिनुहुन्छ अरूहरूलाई उहाँहरू मार्फत पनि अर्डरहरू आइरहेको हुन्छ अनि यसलाई अब डेलिभरी गर्नुपर्दाखेरि चाहिँ मैले यहाँबाट चाहिँ अब अलिक धेरै अर्डर आयो 3-4 पिसै अर्डर आयो भने चाहिँ म आफै जान्छु म आफै नै लिएर गएर डेलिभरी गरेर आउँछु अनि 1-2 अर्डर आयो भने चाहिँ अब यदि मैले भ्याएन भने चाहिँ मैले साथीहरूलाई अब काठमाडौँमा पोखरामा कन्ट्याक्ट गरेर साथीहरूलाई यहाँबाट गाडीमा हालेर पठाउँछु उहाँहरूले पिकअप गरिदिनुहुन्छ र डेलिभरी गरिदिनुहुन्छ अनि हजुरले चाहिँ कस्तो खालको आर्टहरू अलिक बढी गर्नुहुन्छ त आर्टहरूमा चाहिँ ल्यान्डस्केप आर्टहरूको साथमा पोर्ट्रेट आर्टहरू पनि गर्छु अलिअलि अनि अहिले चाहिँ सुरु स्टोन आर्टहरू सुरु गरेको छु स्टोनमा नेपाली नेचुरल सिनहरूलाई उतारेर बनाउन सुरु गरेको छु अनि मेरो ख्यालमा अहिलेसम्म सायद कसैले पनि नेपाली नेचुरल सिनहरूलाई नेपाली ल्यान्डस्केपहरूलाई स्टोनमा आर्ट गर्नुभएको छैन जस्तो लाग्छ सुरुमै मैले गरेको छु र यसलाई राम्रै रेस्पोन्स पनि मान्छेहरूले दिइराख्नु भएको छ इन्ट्रेस्ट पनि बढाइराख्नु भएको छ अलिअलि सेल पनि भइरहेको छ हजुरले यो आर्टहरू सेल गर्दा चाहिँ कतिसम्मको रेटसम्म चाहिँ सेल गर्नुभएको छ त यो आर्टको रेटहरूको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब यसको चाहिँ साइज अनुसारको रेटहरू फरक फरक हुन्छ अनि ठुलो साइजलाई अलि त्यही अनुसारको रेट हुन्छ अनि सानो साइजलाई त्यही अनुसारको रेट हुन्छ अनि यसको चाहिँ फेरि फ्रेमिङमा डिपेन्ड गर्छ कामहरूमा डिपेन्ड गर्छ अनि यसको डिटेलिङहरू आर्टको डिटेलिङहरूमा डिपेन्ड गर्छ प्राइस कति हुन्छ भनेर अनि मैले चाहिँ अहिलेसम्म हाइएस्टमा भनेको 25,000 26,000 आर्टहरू चाहिँ मैले बेचेको छु अनि लोएस्ट प्राइस भनेको चाहिँ त्यही 1500-2000 चाहिँ बेचेको छु र अहिले चाहिँ मैले यो तत्कालै स्टोन आर्ट पनि स्टार्ट गरेको छु यसको चाहिँ मैले काम त उति नै हुन्छ तर पनि अब सानो साइजमा भएर स्टोनमा भएर चाहिँ मैले चाहिँ 1000 कम रेटमा चाहिँ स्टोन आर्टहरू बेचेको छु 200-300 स्टार्ट गरेर 1000 कम रेटमा चाहिँ स्टोन आर्टहरू बेच्छु ल्यान्डस्केप चाहिँ त्यही हुन्छ अहिले नर्मल्ली मेरो मसँग भएको कलेक्सनहरूमा चाहिँ अहिले चाहिँ 10-11,000 तलकै छ सबै ल्यान्डस्केप आर्टहरू हजुरले चाहिँ यो आर्टहरू यहीँ चितवनमै बसेर गर्नुहुन्छ र यसलाई सेल गर्दाखेरि चाहिँ चितवनभित्र मात्र गर्नुहुन्छ कि चितवन बाहिर पनि हजुरले सेल गरिराख्नु भएको छ यो आर्टहरू चाहिँ मैले चितवनमा मात्रै नभइकन चितवनभन्दा बाहिरको जिल्लाहरूमा पनि गरेको छु काठमाडौँमा पनि डेलिभरी गरेको छु पोखरामा पनि लमजुङमा पनि गोर्खामा पनि मैले डेलिभरी गरेको छु थ्याङ्क यू दाई हजुरलाई आर्टको बारेमा यति धेरै नलेज दिनुभएकोमा अब चाहिँ हामी उहाँको आर्ट हेर्न तर्फतिर लाग्छौँ सो अब चाहिँ हामी हजुरहरूलाई दाईले गर्नुभएको आर्टहरू देखाउन जाँदैछौँ यो चाहिँ मैले हजुरहरू आउँदाखेरि चाहिँ बनाउँदै गरेको आर्ट हो अनि यसलाई चाहिँ भर्खर मैले स्केच मात्रै गरिराखेको छु अनि यो चाहिँ नेपाली सिनेरी ल्यान्डस्केप आर्ट हो यसको चाहिँ लगभग 75% चाहिँ फिनिस भइसकेको छ यो आर्टहरूको बारेमा चाहिँ यो चाहिँ मैले सुरुवाती दिनहरूमा बनाएको आर्टहरू हो यिनीहरू चाहिँ यो भयो तिनीहरू भयो अनि यिनीहरू सबै मैले सुरुवातमा बनाएको हो यो चाहिँ मेरो छोराको आर्ट सुरुमा मैले सिक्दाखेरि छोराको आर्टबाटै सिकेको हो सुरुमा पनि बनाउँदा बनाउँदै मैले चाहिँ छोराको यिनीहरू चाहिँ मैले सबै सिक्दाखेरि पेपरमा बनाएको आर्टहरू यो चाहिँ कपाल पिकअपको आर्ट हो यो चाहिँ फ्रेमिङ भइसकेको छ अब सेलको लागि एकदमै रेडी अवस्थामा हो यसको साइज चाहिँ 20x30 छ फ्रेमिङ साइजको यो चाहिँ यो आर्ट चाहिँ गोर्खा दरबार हो गोर्खा कालिका दरबार पृथ्वीनारायण शाहको जन्म भएको दरबार हो यो चाहिँ मैले सुरुमा बनाएको आर्ट हो यो गोर्खा दरबारको चाहिँ अहिलेसम्म चाहिँ मैले 3 बनाइसकेँ ए सेम साइजको नै 2 चाहिँ सेल भइसकेको छ अनि यो यतापट्टिको चाहिँ ब्ल्याड इगल भन्छ यसलाई चाहिँ यो पनि अर्डरकै इगल हो यो चाहिँ 7 हर्सेस हो यो
सेभेन हर्सेसको छुट्टै महत्त्व छ अनि प्रायः जसो हर्सेसहरूमा सेभेन हर्सेस चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। यो चाहिँ कुमारी भयो, कुमारी चाहिँ अब नेवारी जातिहरूको लागि चाहिँ एउटा इम्पोर्टेन्ट विशेष व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ। यो चाहिँ मेरो अर्डरको पेन्टिङ हो, यो एउटा दाइले चाहिँ क्रिसियन दाइले नै अर्डर दिनुभएको, यो ड्रैगन इगल भन्छ यसलाई चाहिँ, आगो भित्रको इगल जलिरहेको इगल हो। यो चाहिँ उहाँलाई एकदमै मन परेर अर्डर दिनुभएको थियो अनि यो चाहिँ अहिले फिनिसिङ भइसकेको छ अनि उहाँको डेलिभरीको लागि एकदम रेडी अवस्थामा छ। यो चाहिँ यतापट्टिको चाहिँ ल्यान्डस्केप आर्ट हो, यो चाहिँ एभरेस्टको सिन भएको ल्यान्डस्केप आर्ट हो। यो पनि रेडी नै छ, अब सेलको लागि रेडी अवस्थामै छ यो पनि। अनि यतापट्टिको चाहिँ यो पनि नेपाली सिनारीभित्रकै ल्यान्डस्केप आर्ट हो, यो चाहिँ यो पनि रेडी अवस्थामै छ सेलको लागि। अनि यो माउन्ट एभरेस्ट सिनारी भएको ल्यान्डस्केप आर्ट हो। अनि यतापट्टिको चाहिँ यो पनि ल्यान्डस्केप आर्ट नै हो अनि यो चाहिँ नेपालको राष्ट्रिय बर्ड भन्छ यसलाई चाहिँ, टाफे। अनि मेरो स्टोन आर्टहरू चाहिँ आर्टहरू चाहिँ यो छ। मैले चाहिँ सुरुवात गरेको नेपाली ल्यान्डस्केप आर्टहरूलाई चाहिँ स्टोनमा उतार्न प्रयास गरेको छु अनि धेरै मान्छेहरूले पनि राम्रो रेस्पोन्स दिइराख्नु भएको छ। अनि यो नेपाली ल्यान्डस्केप आर्टलाई स्टोनमा उतारेर देख्न पनि राम्रो देखिएको छ सिनहरू पनि। हजुरहरूले देख्नु नै भयो दाइले बनाउनु भएको यति राम्रो आर्टहरू, र उहाँले चाहिँ धेरैभन्दा धेरै राम्रो नेचुरल सिनहरू बनाउनु भएको छ, एकदमै राम्रो आर्टहरू गर्नुभएको छ उहाँले। र दाइलाई पनि धेरै धेरै धन्यवाद हामीलाई यो आर्टहरूको बारेमा धेरै कुरा बुझाइदिनु भएकोमा र हामीलाई धेरै नलेज दिनुभएकोमा पनि। यदि हजुरहरूलाई दाइको आर्ट मन परेमा चाहिँ, यदि किन्न मन लागेमा चाहिँ हजुरहरूले दाइको फेसबुक पेज र दाइको फेसबुक आइडी र इन्स्टा आइडी पनि हामी यो स्क्रिनमा दिनेछौँ, र त्यो पनि सर्च गरेर हेर्न सक्नुहुन्छ र आफूलाई चाहेको बनाउन मन लागेको मन परेको चाहिँ हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ। अनि साथसाथै हामी यसको लिङ्क पनि हाम्रो डिस्क्रिप्सन बक्समा राखिदिनेछौँ, त्यहाँ गएर पनि चेक गर्नुहोला। भन्दै आजको यो ब्लगबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। बाई बाई, थ्याङ्क यू सो मच फर वाचिङ। थ्याङ्क यू।